दशैंका दुई चलचित्र बारगाउँ र छक्का पन्जाब पाँचले बक्स अफिसमा सुनामी नै ल्याएका थिए। अहिले पूर्णबहादुरको सारङ्गीले 8 रेक्टरको भूकम्प नै ल्याइरहेको छ भन्दा फरक नपर्छ। पूर्णबहादुरले एकपछि अर्को रेकर्ड भत्काउँदै सबैभन्दा बढी कमाउने नेपाली चलचित्रको कीर्तिमान पनि कायम गरेको छ। अब सबैभन्दा बढी कमाउने नेपाली चलचित्र कबड्डी 4 होइन पूर्णबहादुरको सारङ्गी भनेको छ। अझै पनि पूर्णबहादुरको सारङ्गीको व्यापारिक रफ्तार कम नभएकाले यसले 30 करोडको आँकडा नघाउन सक्ने प्रक्षेपण गरिएको। साथीहरू, गत असोज 24 गतेबाट प्रदर्शनमा आएको चलचित्र बारगाउँ र छक्का पन्जा पाँचले आज बक्स अफिसमा 5 हप्ता पार गरेर 6 हप्तामा पहिला टेकेका छन्। त्यसै गरी गत कार्तिक 15 गते लक्ष्मी पूजाको दिनबाट प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गी भने आज 16औं दिनमा प्रदर्शनरत रहेको छ। त्यसै गरी साथीहरू, आज कार्तिक 30 गतेबाट ह्रस्व दीर्घ चलचित्र पनि प्रदर्शनमा आएको छ। यी चलचित्रहरू मध्ये बक्स अफिसमा कुन चलचित्रले बाजी मार्यो, कुन चलचित्रले सबैभन्दा बढी कलेक्सन गर्यो र बक्स अफिसमा सबैभन्दा धेरै कमाउने चलचित्र कुन रहेको छ भनेर आजको यस छोटो भिडियोमा चर्चा गर्नेछौ। हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा गरिदिनु होला। पहिला कुरा गरौँ चलचित्र छक्का पन्जा पाँचको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको बारेमा। दीपक राज गिरीको कथा रहेको चलचित्रलाई दिपाश्री निरौलाले निर्देशन गर्नुभएको हो। चलचित्र प्रदर्शन भएको पहिलो दिन चलचित्रले बक्स अफिसमा करिब 2 करोडको ग्रस कलेक्सन गर्न सफल भएको थियो। एक हप्ता पार गरेपछि भने चलचित्रले 11 करोड 50 लाख रुपियाँ बराबरको बक्स अफिस कलेक्सन गरेको थियो। त्यसै गरी 2 हप्ता पार गर्दासम्म भने चलचित्रले 17 करोड 60 लाख र 3 हप्ता पार गर्दासम्म भने 18 करोड 20 लाखको ग्रस कलेक्सन गरेको थियो। चलचित्र निर्माण टिमले जानकारी दिए अनुसार 34 दिन पार गर्दासम्म भने चलचित्रले 20 करोड 10 लाख रुपियाँ बराबरको बक्स अफिसमा ग्रस कलेक्सन गर्न सफल भएको छ। अब कुरा गरौँ साथीहरू चलचित्र बारगाउँको बक्स अफिस कलेक्सनको बारेमा। विराज भट्टको निर्देशनमा तयार भएको चलचित्र बारगाउँको शीर्ष भूमिकामा स्वयं विराज भट्ट, उनका सुपुत्र समीर भट्ट, साथसाथै दिया मास्के, मुरलीधर, सनिसा भट्टराई, कनिष कोइराला लगायतका कलाकारहरूलाई देख्न सक्छौ। पहिलो दिन करिब 1 करोडको बक्स अफिसमा ग्रस कलेक्सन गरेको चलचित्रले 1 हप्ता पार गर्दासम्म भने 10 करोड 5 लाखको बक्स अफिसमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। दोस्रो हप्तामा करिब 22 करोड रुपियाँ बराबरको बक्स अफिसमा कलेक्सन गरेको चलचित्रले 5औं हप्तासम्म आइपुग्दा भने चलचित्रले बक्स अफिसमा करिब 26 करोड 10 लाख रुपियाँ बराबरको बम्पर कलेक्सन गर्न सफल भएको छ। चलचित्र बारगाउँले कबड्डी द फाइनल म्याचको करिब 23 करोडको रेकर्डलाई तोडेर 26 करोडको कलेक्सन गरेको छ। अब कुरा गरौँ साथीहरू, सबैजना एकदमै उत्साहित हुनुभएको, प्रतीक्षा गर्नुभएको चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा। गत कार्तिक 15 गतेबाट प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले अहिले बक्स अफिसमा कसैले पनि नसोचेको कलेक्सन गरिरहेको छ। चलचित्रले बक्स अफिसमा यसरी कलेक्सन गर्छ भनेर स्वयं निर्माण टिमले पनि सोचेका थिएनन् होला। चलचित्रले अहिले सबै रेकर्डहरूलाई ब्रेक गरेर बक्स अफिसमा धमाकेदार कमाई गर्न सफल भएको छ। पूर्णबहादुरको सारङ्गी चलचित्रले 13 दिनमा 25 करोड 40 लाख रुपियाँ बराबरको बक्स अफिसमा धमाकेदार कमाई गरेको छ। यो अहिलेसम्मकै नेपालको चलचित्र इतिहासमा छोटो समयमा सर्वाधिक धेरै कमाउने चलचित्रको नम्बर 1 पर्न सफल भएको छ। सरोज पौडेलको कथा तथा निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित चलचित्र पूर्णबहादुरको सारङ्गीले पहिलो र दोस्रो दिन भने बक्स अफिसमा खासै राम्रो कमाई गर्न नसके तापनि तेस्रो दिनबाट भने चलचित्रको सोमा पनि सुधार आएको थियो। दर्शकहरूले बिस्तारै चलचित्रलाई रुचाउँदै गएपछि दिन दिन चलचित्रको सो थपिँदै गएको थियो। अहिले चलचित्र प्रदर्शन भएको प्राय सबै सिनेमा घरहरूमा पूर्णबहादुरको सारङ्गी चलचित्रले नै हाउसफुल गरेका छन्। चलचित्रको शीर्ष भूमिकामा भने विजय बराल, प्रकाश सपुत, अञ्जना बराइली, मुकुन भूषाल, मौत्से गुरुङ लगायतका कलाकारहरूलाई हामीले देख्न सक्छौ। चलचित्रमा विजय बरालको अभिनयलाई दर्शक श्रोताहरूले अत्याधिक धेरै रुचाउनु भएको छ। विजय बरालकै अभिनयको कारणले दर्शक श्रोताहरूले चलचित्र हेर्नको लागि हलसम्म पुगेको भनेर दावी गर्नुभएको छ। चलचित्र पूर्णबहादुरको सारङ्गीले नेपाली चलचित्र क्षेत्रमा जति पनि इतिहास रेकर्ड छन् सबैलाई तोडफोड गरेको छ। पहिलो दिन जम्मा मात्र 20 लाख रुपियाँ कलेक्सन गरेको चलचित्रले चौथो दिनबाट भने पिकअप लिएर बक्स अफिसमा करिब 2 करोडको ग्रस कलेक्सन गर्न सफल भएको थियो। 5 दिन पार गर्दासम्म भने चलचित्रले 4 करोड 87 लाख रुपियाँ र 1 हप्तामा भने चलचित्रले 8 करोड 25 लाख रुपियाँ बराबरको बक्स
अफिसमा गरस कलेक्सन गर्न सफल भएको थियो। हिजो दुई हप्ता पार गरेर तीन हप्तामा प्रवेश गर्दा सम्म चलचित्रले बक्स अफिसमा बाह्र गाउँको रेकर्डलाई पनि तोडफोड गर्ने अनुमान गरिएको छ। चलचित्र निर्माण टिमले 13 दिनसम्मको बक्स अफिस कलेक्सन करिब 25,40,00,000 रुपियाँ सार्वजनिक गर्नु भएको छ भने दुई हप्ता यानि कि 14 दिन पार गर्दा सम्म भने चलचित्रले 27 करोड रुपियाँ बराबरको बक्स अफिसमा गरस कलेक्सन गरेर अल टाइम हाई ब्लकबस्टर मुभी बन्न सफल हुनेछ र यसले अहिले बाह्र गाउँको रेकर्डलाई पनि ब्रेक गरेर नेपालको सर्वाधिक धेरै कमाउने चलचित्रको रूपमा पूर्ण बहादुरको सारङ्गी पुग्नेछ। हिजो 15 दिनको दिन पनि यस चलचित्रले बक्स अफिसमा करिब 1.5 करोड रुपियाँ बराबरको कलेक्सन गर्न सफल भएको थियो। 15 दिन पार गर्दा सम्म भने चलचित्रले बक्स अफिसमा करिब 28,50,00,000 रुपियाँको कलेक्सन गरेको भनेर प्रक्षेपण गरिएको छ। यस चलचित्र बनाउनको लागि बजेट भने करिब 1.5 करोड रुपियाँ रहेको थियो भने बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर हिट हुनको लागि 3-3.5 करोड रुपियाँको कलेक्सन गर्नु पर्ने थियो। चलचित्र अहिले ब्लकबस्टर साबित भइसकेको छ। साथीहरू, यस चलचित्र पूर्ण बहादुरको सारङ्गीको लाइफ टाइम बक्स अफिस कलेक्सन भने करिब 50-60 करोड रुपियाँ बराबरको हुन सक्ने अनुमान गरिएको छ। हजुरहरूलाई के लाग्छ, यस चलचित्रले त्यति कलेक्सन गर्न सक्ला त? तल कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। साथीहरू, आज चलचित्रको 16 दिन पनि सफलतापूर्वक नै चलिरहेको छ। आज बिहान मर्निङको सोमा करिब 50-60% अकुपेन्सी लिएको चलचित्रले दिउँसोसम्म आइपुग्दा करिब 70-80% अकुपेन्सी लिएको छ। यस चलचित्रले नेपाली चलचित्र जगतमा नै इतिहास रचेको छ। चलचित्र पूर्ण बहादुरको सारङ्गीले आज 16 दिनको दिन पनि करिब 1 करोड भन्दा माथिकै बक्स अफिसमा ग्रस कलेक्सन गर्न सक्ने आकलन गरिएको छ। साथीहरू, आज कार्तिक 30 गतेबाट रसो दीर्घ चलचित्र पनि प्रदर्शनमा आएको छ। यस चलचित्रमा नेपाली थुप्रै कलाकारहरूको साथसाथै भारतीय कलाकारहरू पनि रहेका छन्। साउथ मुभीका कलाकारहरू भएको कारणले पनि यस चलचित्रको हाइप एकदमै धेरै बनेको छ। हरिहर अधिकारीको कथा तथा संवाद रहेको चलचित्रलाई चन्द्र पन्तले निर्देशन गर्नु भएको छ। चलचित्रको प्रोड्युसरमा भने निता ढुङ्गाना स्वयं हुनुहुन्छ। यस चलचित्रको शीर्ष भूमिकामा भने हरिहर अधिकारी, निता ढुङ्गाना, प्रदीप रावत, ब्रह्मानन्दम, विपना थापा, सुनिल वर्मा, रेखा थापा, सरोज खनाल, सञ्जिता लुइटेल, किरण केसी, रविन्द्र झा, बुद्धि तामाङ, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौ। चलचित्रको चर्चा परिचर्चा एकदमै धेरै भइरहेको छ र एडभान्स बुकिङ पनि राम्रै गइरहेको छ। आज यस चलचित्रको पहिलो दिन रहेको छ। दर्शक श्रोताहरूले चलचित्र रुचाउनु भयो भने आउने दिनमा चलचित्रले बक्स अफिसमा राम्रै कलेक्सन गर्ने अपेक्षा राखिएको छ। हस्त साथीहरू, आजको लागि यति नै। यदि हजुरहरू यस हाम्रो नयाँ वो पहला मूवी ट्रेलर था जो मैंने देखा है, आई एम ट्रूली स्पीकिंग, मैंने पहला मूवी ट्रेलर वही देखा था, पूर्ण बहादुर को सारंगी। मेरे चैनल पे जाके देखना। मैंने उस दिन 2 ट्रेलर देखे थे शायद ना, 2 ट्रेलर पे रिएक्शन किया था। फर्स्ट मैंने वही देखा था और मेरे को बहुत ज़्यादा अच्छा लगा था, बहुत ज़्यादा, यू नो, हार्ट टचिंग स्टोरी थी पूरा प्रॉपरली। और उसने इतना अच्छा कलेक्शन किया, यू नो, शुरू में वो अच्छी नहीं थी लेकिन बाद में पिकअप बना और सारी चीज़ें हुई और उन्होंने इतना अच्छा कलेक्शन किया। आई एम सो हैप्पी यार। 12 गांव का ट्रेलर मैंने नहीं देखा है, उससे पहले जो नाम लिया वो ट्रेलर मैंने नहीं देखा है, लेकिन इतनी सारी हिट मूवीज़ गई हैं नेपाली सिनेमा में अब की बार। और अभी हर्षव दीर्घ भी मुझे लगता है कि अच्छा खासा कलेक्शन करेगी, बस मुझे ये देखना है कि पूर्ण बहादुर को सारंगी का रिकॉर्ड ये तोड़ पाएगी या नहीं तोड़ पाएगी, मुझे ये देखना है। और अब भी पूर्ण बहादुर को सारंगी चल रही है, पूर्ण बहादुर के सारंगी ने इतने सारे रिकॉर्ड्स बनाए हैं, इतनी सारी चीज़ें की हैं। सो आई एम सुपर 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 हैप्पी यार। ऐसी चीज़ें आगे बढ़नी चाहिए, जो रो कलाकार होते हैं, जो ऐसी स्टोरीज निकाल के आते हैं जिसमें स्टोरी हाईलाइट होती है, वो चीज़ें आगे बढ़नी चाहिए। मैं ये सपोर्ट करती हूँ एंड आई एम सो हैप्पी। अब मुझे नहीं पता, मेरे को तो कुछ मिलना भी नहीं है, उनको बोलो ना 0.01% मेरे को भी थे। खैर मस्ती कर रही हूँ, बट आई एम सुपर इम्प्रेस्ड यार, आई एम सो हैप्पी फॉर पूर्ण बहादुर को सारंगी। ऐसा सिनेमा आगे बढ़ना चाहिए, ये दिखाना कि सिर्फ नेपाली कलाकार भी होंगे तो भी इतना कमाई हो सकती है। उसको मैं सपोर्ट करती हूँ, आप किसको सपोर्ट करते हो? आपने पूर्ण बहादुर को सारंगी देखी है या नहीं, मुझे कॉमेंट करके जरूर बताना। एंड या दैट्स इट फॉर दिस वीडियो, आई होप यू लाइक इट। इफ यू डू देन प्लीज लाइक, कॉमेंट, शेयर एंड सब्सक्राइब टू माई चैनल बिलो, एंड आई विल सी द नेक्स्ट वीडियो। टिल देन बाय बाय।